कुनै पनि हिसाबले उहाँहरूको समस्यालाई सम्बोधन हुने गरिकन केही कुराहरू गरौँ भनेर हामीले कुरा पनि उठाएका थियौँ सभामुखज्यूसँग, हामीले सरकारसँग पनि ऐन निर्माण गर्ने क्रममा कहाँ कतैबाट चाहिँ यी कुराहरूको सम्बोधन गर्नु पर्यो भनेर भन्दाखेरि सम्बोधन गर्न अप्ठ्यारो पर्छ, मिल्दैन, छुट्टै कामको आवश्यकता पर्छ भन्ने किसिमको कुराहरू पनि उठेको छ। अब यसमा के गर्न सकिन्छ, हामी सबै दलका प्रमुखसँग मिलेर केही गर्नको लागि हामी तत्पर छौँ। हामीले भन्ने भन्दा पनि गर्ने कुरा हो, हामीले गर्नुपर्ने नि। तपाईँले पनि तपाईँको दलका नेता एवं सांसदलाई, हामीले पनि हाम्रो दलका नेता र सांसदलाई हामीले भनेर काम गराउने हो, यहाँ भाषण गर्ने होइन। भाषण त हामीले धेरै गरिसक्यौँ। पूर्व सांसद मञ्चको तर्फबाट सांसदहरूको मर्यादा क्रमको निम्ति, यातायात सुविधाको निम्ति र मुलुकमा एक ढङ्गले नेतृत्व गरेर आएका सांसदहरूको अथवा माननीय सदस्यहरूको राष्ट्र र समाजले इज्जत गर्न सक्यो भने मात्रै, इज्जत हैसियत भएको व्यक्तिहरूले मात्रै समाजमा एउटा राम्रो नमुना बन्न सक्छन् भनेर हामीले भनेका छौँ। र म यहाँहरूले उठाउनुभएका ती मागहरू, यथोचित व्यवस्थापनको कुरा, यातायात सुविधाको कुरा र पूर्ण रूपमा माननीय सदस्यहरू अस्वस्थ हुँदा राज्यले उपचार गर्ने कुराप्रति मैले पहिले पनि पूर्व सांसद मञ्चको साथीहरूले आयोजना गरेको एउटा बैठकमा नेकपा एमाले संसदीय दलको तर्फबाट पूर्ण एकीयबद्धता व्यक्त गरेको थिएँ। यो कार्यक्रमको शुभकामना दिँदै त्यो पूर्ण एकीयबद्धताप्रति नेकपा एमाले निरन्तर तपाईँहरूको साथमा छ। यसको दायित्व राज्यको हुँदैन के यस्तो भने अभिमतलाई हामीले सूक्ष्म ढङ्गले अध्ययन गर्न सकेनौँ र उनीहरूको भावनाको प्रति त अब दलहरूले तिनबाट निर्मित सरकारहरूले संसदले गर्न सकेन भने अहिलेसम्मको स्थिति के हो भने यो संसद जस्तो बनोट छ, जस्तो कर्तृत्व संसदभित्र छ, विचारका दृष्टिकोणले त हामी अहिले वर्तमान सरकार पनि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले मिलेर बनेको सरकार पनि दुईवटा विपरीत सिद्धान्तका पार्टी हौँ हामी। झन्डा मात्रै फरक होइन, नेतृत्व मात्रै फरक होइन, आधारभूत सिद्धान्त र नीति नै फरक।